ओम शान्ति। आज बाबाको 2077 साल पौष 12 गते आइतबार 27/12/2020 को अव्यक्त महावाक्य रिवाइज डेट 31/12/1986। मुख्य पोइन्ट पास्ट प्रेजेन्ट र फ्युचरलाई श्रेष्ठ बनाउने विधि। पास्ट प्रेजेन्ट र फ्युचरलाई श्रेष्ठ बनाउने विधि। बाबाले आज पास्ट प्रेजेन्ट फ्युचर भूतकाल वर्तमान काल र भविष्यका काललाई श्रेष्ठ बनाउनेको विधि बताउँदै हुनुहुन्छ। आज ग्रेट ग्रेट ग्रैन्डफादर र गडफादरले आफ्ना अति मिठा अति प्यारा बच्चाहरूलाई दिलबाट आशीर्वादले स्वागत गरिरहनु भएको छ। बाप दादालाई थाहा छ एक एक सिकिलदा बच्चाहरू कति श्रेष्ठ कति महान छन्, महान आत्मा छन्। हरेक बच्चाको महानता पवित्रता बाबाको पासमा नम्बरवार पुगिरहन्छ। आजको दिन सबै विशेष नयाँ वर्ष मनाउनको लागि उमङ्ग उत्साहले आएका छन्। दुनियाकाले यो दिन मनाउनको लागि निवेका दीप वा मोमबत्तीहरू बाल्छन्। तिनीहरूले बालेर मनाउँछन्, तर बाप दादाले बलेका अनगिन्ती दीपकहरूसँग नयाँ वर्ष मनाइरहनु भएको छ। निवेकालाई बाल्नुहुन्न र बालेर फेरि निभाउनुहुन्न। यस्ता लाखौंको सङ्ख्यामा बलेका रूहानी ज्योतिको सङ्गठनको वर्ष मनाउनु यो बाबा र तिमीहरू सिवाय अरू कसैले मनाउन सक्दैन। दुनियाँमा नयाँ वर्ष मनाउनको लागि के गर्छन् त? मोमबत्ती बाल्छन् फेरि निभाउँछन्। तर बाबाले हामी बलिरहेका आत्मारूपी दीपकहरूसँग नयाँ वर्ष मनाउनको लागि आउनुभएको छ र लाखौंको सङ्ख्यामा बलेका रूहानी ज्योतिको सङ्गठनको वर्ष मनाउन बाबा आउनुभएको छ। कति सुन्दर जगमगाएका दीपकहरूको रूहानी सङ्गठनको दृश्य छ। सबैका रूहानी ज्योति एक पटक एक रस चम्किरहेका छन्। सबैको मनमा एक बाबा यही लगनले रूहानी दीपकलाई जगमगाइरहेको छ। एक संसार छ, एक सङ्कल्प छ, एक रस स्थिति छ। यही मनाउनु हो, यही बनेर मनाऊ, यही बनेर बनाउनु हो। यो समय बिदाई र बधाई दुवैको सङ्गम हो। पुरानोलाई बिदाई र नयाँलाई बधाई छ र नयाँ उमङ्ग उत्साहले उडेकोमा पनि बधाई छ। पुरानो वर्षलाई बिदाई र नयाँ वर्षको बधाई बाबाले दिँदै हुनुहुन्छ र नयाँ वर्षमा नयाँ उमङ्ग उत्साहले उडेकोमा पनि बधाई छ भन्नुहुन्छ बाबा। जुन प्रेजेन्ट छ त्यो केही समयपछि पास्ट हुन्छ। बाबाले भन्नुहुन्छ कि जुन समय प्रेजेन्ट अर्थात् वर्तमान छ त्यो समय फेरि केही समयपछि के हुन्छ? भूतकालमा परिवर्तन हुन्छ। जुन वर्ष चलिरहेको छ त्यो 12 बजेपछि पास्ट हुन्छ। अहिलेको समयलाई प्रेजेन्ट भनिन्छ र भोलिलाई फ्युचर अर्थात् भविष्य भनिन्छ। पास्ट प्रेजेन्ट र फ्युचर यी तीनैको खेल चलिरहन्छ। यी तीनै शब्दलाई यो नयाँ वर्षमा नयाँ विधिले प्रयोग गर्नु। कसरी? पास्टलाई सदा पास विथ अनर भएर पास गर्नु। पास्ट इज पास्ट। हुनु त
पास्ट इज पास्ट त हुनु नै छ, तर कसरी पास गर्ने भन्छौ नि। समय पास भयो, यो दृश्य पास भयो, तर पास विथ अनर भनेर पास गर्यो। बितेकोलाई बित्यो गर्यो, तर बितेकोलाई यस्तो श्रेष्ठ विधिले बित्यो गर्यो, जुन बितेकोलाई स्मृतिमा ल्याउँदा वाह वाहको बोली दिलबाट निस्कियोस्। बितेकोलाई यसरी बित्यो बनायो, जुन अरूले तिम्रो बितेको कथाबाट पाठ पढुन्। बाबाले भन्नुहुन्छ कि हाम्रो बितिसकेको जुन पास्ट भयो त्यसलाई के गर्नु छ त पास्ट विथ अनर भनेर देखाउनु छ। र बितेकोलाई बित्यो गर्यो र बितेकोलाई यस्तो श्रेष्ठ विधिले बित्यो गर्यो भने जुन बितेकोलाई स्मृतिमा ल्याउँदा हामीलाई देखेर के होस् त अरूले पनि पाठ सिकुन् र वाह वाहको बोली दिलबाट निस्कियोस्। हामीले यस्तो वाह वाहको कर्म गर्नु छ। तिम्रो बितेको कुरा यादगार स्वरूप बनोस्। हाम्रो बितेको कुरा यादगार स्वरूप बनोस्। तिम्रो कीर्तन अर्थात् कृति गाइरहन्। जसरी भक्ति मार्गमा तिम्रा कर्महरूका नै कीर्तन गाइरहन्छन्, तिम्रा कर्मका कीर्तनले अनेक आत्माहरूको अहिले पनि शरीर निर्वाह भइरहेको छ। यो नयाँ वर्षमा हरेक पास्ट सङ्कल्प वा समयलाई यस्तो विधिले पास गर्नु बुझ्यौ के गर्नु छ। अब आऊ प्रेजेन्टमा अर्थात् वर्तमानमा। प्रेजेन्टलाई यसरी प्र्याक्टिकलमा ल्याऊ, जुन हरेक प्रेजेन्ट घडी वा सङ्कल्पले तिमी विशेष आत्माहरूद्वारा अन्यलाई कुनै न कुनै प्रेजेन्ट अर्थात् सौगात प्राप्त होस्। सबैभन्दा धेरै खुसी कुन समयमा हुन्छ? जब कसैबाट प्रेजेन्ट अर्थात् सौगात मिल्छ। जस्तो सुकै अशान्त होस्, दुखी होस् वा चिन्तित होस्, तर जब कसैले स्नेहले प्रेजेन्ट दिन्छ भने त्यसै घडी खुसीको लहर आउँछ। देखावटी प्रेजेन्ट होइन, दिलको होस्। सबैले प्रेजेन्टलाई अर्थात् सौगातलाई सदा स्नेहको सूचक मान्छन्। प्रेजेन्ट दिएको चिजमा मूल्य स्नेहको हुन्छ, चिजको होइन। बाबा भन्नुहुन्छ कि जब कसैले उपहार दियो भने हामी खुसी हुन्छौँ र त्यो उपहार चिजमा खुसी नभइकन के खुसी हुन्छ त स्नेहको खुसी हुन्छ, दिलको प्यार हुन्छ। त्यसैले प्रेजेन्ट दिने विधिद्वारा उन्नति गर्दै जाऊ। बुझ्यौ? सहज छ वा मुस्किल छ, भण्डारा भरपुर छ नि, वा प्रेजेन्ट दिँदा दिँदा भण्डारा घट्छ। स्टक जम्मा छ नि, केवल 1 सेकेन्डको स्नेहको दृष्टि, स्नेहको सहयोग, स्नेहको भावना, मिठो बोली, दिलको श्रेष्ठ सङ्कल्पको साथ होस्, यी प्रेजेन्ट पर्याप्त छ। बाबाले भन्नुहुन्छ कि केवल 1 सेकेन्डको स्नेहको दृष्टि, स्नेहको सहयोग, स्नेहको भावना र मिठो बोली, दिलको श्रेष्ठ सङ्कल्पको साथ होस्, यो प्रेजेन्ट नै पर्याप्त छ। आजकल चाहे आपसमा ब्राह्मण आत्माहरू हुन्, चाहे तिम्रा भक्त आत्माहरू हुन्, चाहे तिम्रा सम्बन्ध सम्पर्कका आत्माहरू हुन्, चाहे चिन्तित आत्माहरू हुन्, सबैलाई यो प्रेजेन्टको आवश्यकता छ, अर्को प्रेजेन्टको होइन। अहिले सबै मनुष्यलाई के को आवश्यकता छ त? सबैलाई मनको शान्तिको आवश्यकता छ र यो प्रेजेन्ट हामी सबैले दिनु छ अन्य आत्माहरूलाई, चाहे ब्राह्मण आत्मा, चाहे भक्त आत्मा, चाहे सम्बन्ध सम्पर्कमा आउने आत्माहरू, सबैलाई हामीले यस्तो सौगात दिनु छ। यसको स्टक त छ नि, त्यसैले हरेक प्रेजेन्ट घडीलाई दाता बनेर प्रेजेन्टलाई पास्टमा परिवर्तन गरिदियो भने
आत्माहरूले दिलबाट तिम्रो कीर्तन गाइरहनेछन्। अच्छा, फ्युचरलाई के गर्छौ? बाबाले पास्ट र प्रेजेन्टको बारेमा बताउनु भयो। अब फ्युचरलाई के गर्छौ भनेर सोध्दै हुनुहुन्छ। सबैले तिमीहरूसँग सोध्छन् नि, आखिर फ्युचर के छ? फ्युचरलाई आफ्नो फिचरले प्रत्यक्ष गर। तिम्रो फिचरले फ्युचरलाई प्रत्यक्ष गरोस्। बाबाले भन्नुहुन्छ कि फ्युचरलाई आफ्नो फिचरले, आफ्नो विशेषताले प्रत्यक्ष गर। र जब हामीले आफ्नो पास्ट र प्रेजेन्टलाई राम्रो बनाउँछौँ भने फ्युचर स्वतः नै राम्रो हुन्छ। फ्युचर कस्तो हुन्छ? फ्युचरको नयन कस्तो हुन्छ? फ्युचरको मुस्कान कस्तो हुन्छ? फ्युचरको सम्बन्ध कस्तो हुन्छ? फ्युचरको जीवन कस्तो हुन्छ? तिम्रो फिचर्सले यी सबै कुरालाई साक्षात्कार गराओस्। दृष्टिले फ्युचरको सृष्टिलाई स्पष्ट गरोस्। के होला यो प्रश्न समाप्त भएर यस्तो हुन्छ, यसमा परिवर्तन होस्। कस्तो परिवर्तन भएर यस्तो होस्? फ्युचर हो नै देवता स्वरूप। देवतापनको संस्कार अर्थात् दातापनको संस्कार, देवतापनको संस्कार अर्थात् ताज तख्तधारी बन्ने संस्कार, जसले देख्दा पनि तिमीहरूलाई तिम्रो ताज र तख्त अनुभव होस्। हामी ब्राह्मण आत्माहरूलाई अन्य आत्माहरूले देख्दा के होस् त? उनीहरूलाई हाम्रो ताज र तख्तको अनुभव होस्। कुन चाहिँ ताज? सदा लाइट अर्थात् हल्का रहने र लाइटको अर्थात् प्रकाशको ताज, र सदा तिम्रो कर्मबाट, बोलीबाट रुहानी नशा र निश्चिन्तपनको अनुभव होस्। तख्तधारीको निशानी नै हो निश्चिन्त र नशा। तख्तधारीको निशानी के रहेछ त? निश्चिन्त र नशा। जब हामी निश्चिन्त रहन्छौँ र नशा रहन्छ भने तख्तधारी बन्न सक्छौँ। निश्चित विजयीको नशा र निश्चिन्त स्थिति, यो हो बाबाको दिल तख्त नसिन आत्माको निशानी। निश्चित विजयीको नशा र निश्चित स्थिति, यो नै बाबाको दिल तख्त नसिन आत्माको निशानी हो। जो आए पनि उसले यस्तो तख्त नसिन र ताजधारी स्थितिको अनुभव गरोस्। यो हो फ्युचरलाई फिचर्सद्वारा प्रत्यक्ष गर्नु। यस्तो नयाँ वर्ष मनाउनु अर्थात् बनेर बनाउनु। बुझ्यौ? नयाँ वर्षमा के गर्नु छ? तीन शब्दद्वारा मास्टर त्रिमूर्ति, मास्टर त्रिकालदर्शी र त्रिलोकीनाथ बन्नु छ। सबैले यही सोध्छन्, अब के गर्ने हो? हर कदमबाट, चाहे यादद्वारा चाहे सेवाको हर कदमद्वारा, यी तीनै विधिद्वारा सिद्धि प्राप्त गरिरहनु। नयाँ वर्षको उमङ्ग उत्साह त धेरै छ नि। डबल विदेशीहरूलाई डबल उमङ्ग छ नि। नयाँ वर्ष मनाउँदा कति साधन अपनाउँछौ? तिनीहरूले साधन पनि विनाशी अपनाउँछन् र मनोरञ्जन पनि अल्पकालको गर्छन्। अहिले भर्खरै जलाउँछन्, अहिले भर्खरै निभाउँछन्। तर बाप दादाले अविनाशी विधिद्वारा अविनाशी सिद्धि प्राप्त गर्ने बच्चाहरूसँग नयाँ वर्ष मनाइरहनु भएको छ। दुनियाँमा नयाँ वर्ष के गर्छन् त? विनाशी तरिकाले, विनाशी साधनले मनाउँछन्, विनाशी साधन अपनाउँछन् र फेरि मनोरञ्जन पनि केही क्षणिक समयको लागि, अल्पकालको लागि गर्छन्। भर्खरै बत्ती बाल्छन्, फेरि भर्खरै निभाउँछन्। तर बाप दादाले के गर्नुहुन्छ त? अविनाशी विधिद्वारा अविनाशी सिद्धि प्राप्त गर्ने बच्चाहरूसँग नयाँ वर्ष मनाउँदै हुनुहुन्छ।
तिमीहरूले पनि के गर्छौ? केक काट्छौ, मोमबत्ती बाल्छौ, गीत गाउँछौ, ताली बजाउँछौ। यो रमाइलो पनि खूब गर, केही छैन। तर बाप दादाले सदा अविनाशी बच्चाहरूलाई अविनाशी बधाई दिनुहुन्छ र अविनाशी बनाउने विधि बताउनुहुन्छ। साकारी दुनियाँमा साकारी उत्सव मनाएको देखेर बाप दादा पनि खुसी हुनुहुन्छ, किनकि यस्तो सुन्दर परिवार जहाँ पूरा परिवार ताजधारी तख्तधारी छन् र यति लाखौंको संख्यामा एक परिवार छ। यस्तो परिवार सारा कल्पमा एकै पटक मिल्छ। त्यसैले खूब नाच गाऊ, मिठाई खाऊ। बाबा त बच्चाहरूलाई देखेर भाषण लिएर नै खुसी हुनुहुन्छ। सबैको मनको गीत कुन चाहिँ बज्छ? खुसीको गीत बजिरहेको छ सदा। वाह वाहको गीत गाऊ। वाह बाबा, वाह भाग्य, वाह मीठा परिवार, वाह श्रेष्ठ संगमको मनोरम समय। हरेक कर्म वाह वाह छ। वाह वाहको गीत गाइरहनु। बाप दादा आज मुस्कुराइरहनु भएको थियो। कति बच्चाहरूले वाहको गीतको सट्टा अरू नै गाउँछन्। त्यो पनि 2 शब्दको गीत छ, त्यो थाहा छ? यो वर्ष त्यो 2 शब्दको गीत नगाउनु। ती 2 शब्द हुन् हाई र आई, अर्थात् किन, वाइ र आई अर्थात् किन र म। धेरै जसोले बाप दादाले जब बच्चाहरूको टिभी हेर्नुहुन्छ तब बच्चाहरूले वाह वाहको सट्टा धेरै जसोले वाइ वाइ भनेको देखिन्छ। त्यसैले अब वाइको सट्टा वाह वाह र आईको सट्टा बाबा बाबा भन्नु, बुझ्यौ? जो छौ जस्ता छौ, फेरि पनि बाप दादाका प्यारा छौ। त्यसैले त सबै मिल्नको लागि दौडेर आएका छौ। अमृत बेला सबै बच्चाहरूले सदा यही गीत गाउँछन्, प्यारा बाबा, मीठा बाबा, र बाप दादाले रिटर्नमा प्यारा बच्चा भनेर गीत गाउनुहुन्छ। त्यसो त यो वर्ष न्यारा र प्याराको पाठ छ। तर पनि बच्चाहरूको स्नेहको आह्वानले बाबाले पनि न्यारा दुनियाँबाट प्यारो दुनियाँमा ल्याउँछ। न्यारा दुनियाँबाट प्यारो दुनियाँमा ल्याउँछ। आकारे विधिमा यो सबै हेर्न आवश्यकता छैन। आकारी मिलनको विधिमा एउटै समयमा अनेक बच्चाहरूलाई बेहद मिलनको अनुभूति गराउनुहुन्छ। साकारी विधिमा फेरि पनि हदमा आउनुपर्छ। बच्चाहरूलाई चाहियो पनि के? मुरली र दृष्टि। हामी बच्चाहरूलाई बाबाको मुरली र बाबाको दृष्टि नै काफी छ। मुरलीमा पनि मिल्नु नै त हो। अलग्गै बोले पनि चाहे साथमा बोले पनि भन्नुहुन्छ त त्यही कुरा। जुन सङ्गठनमा भन्नुहुन्छ अलग्गै पनि त्यही भन्नुहुन्छ। जुन सङ्गठनमा भन्नुहुन्छ अलग्गै पनि त्यही भन्नुहुन्छ। फेरि पनि हेर, पहिलो मौका डबल विदेशीहरूलाई नै मिलेको छ। यहाँका बच्चाहरूले 18 जनवरीको प्रतीक्षा गरिरहेका छन् र तिमीहरूले पहिलो मौका लिइरहेका छौ। अच्छा, 35-36 देशका आएका छौ। यो पनि 36 प्रकारको भोग भयो। 36 को गायन छ नि, 36 किसिमको भयो। बाप दादा सबै बच्चाहरूको
सेवाको उमङ्ग उत्साह देखेर खुसी हुनुहुन्छ। जुन सबैले तन मन धन समय स्नेह हिम्मतले सेवामा लगायो त्यसको बाप दादाले पदम गुणा बधाई दिइरहनु भएको छ। चाहे यो समयमा सम्मुख छौ चाहे आकार रूपमा सम्मुख छौ, तर पनि बाप दादाले सबै बच्चाहरूलाई सेवामा लगनमा मगन रहेकोमा बधाई दिइरहनु भएको छ। सहयोगी बन्यौ र सहयोगी बनायौ, त्यसैले सहयोगी बनेकोमा पनि सहयोगी बनाएकोमा पनि डबल बधाई। बाबाले भन्नुहुन्छ कि बाबाको कार्यमा बच्चाहरू सहयोगी बनेकोमा पनि र बाबालाई सहयोगी बनाएकोमा पनि बाबाले बच्चाहरूलाई डबल बधाई दिनुहुन्छ। कति बच्चाहरूको सेवाका उमङ्ग उत्साहका समाचार र साथसाथमा नयाँ वर्षको उमङ्ग उत्साहका कार्डहरूको माला बाप दादाले गलामा लगाउनु भयो। जसले पनि कार्ड बनाएका छन्, जसले पनि कार्ड पठाएका छन्, तिनीहरूलाई बाप दादाले कार्डको रिटर्नमा रिगार्ड र लभ दुवै दिनुहुन्छ। बाबाले भन्नुहुन्छ कि नयाँ वर्षको बाबालाई कति बच्चाहरूले के गरेका छन् त कार्ड पठाएका छन् र बाबाले भन्नुहुन्छ कि त्यो कार्डको रिटर्नमा बाबाले फेरि सबै बच्चाहरूलाई रिगार्ड र लभ दुवै दिनुहुन्छ। सम्मान पनि दिनुहुन्छ र बच्चाहरूलाई प्यार पनि दिनुहुन्छ। समाचार सुनी सुनी हर्षित हुनुहुन्छ। चाहे गुप्त रूपमा सेवा गर चाहे प्रत्यक्ष रूपमा गर, तर बाबालाई प्रत्यक्ष गर्ने सेवामा सदा सफलता छँदैछ। स्नेहले गरेको सेवाको रिजल्ट सहयोगी आत्मा बन्नु र बाबाको कार्यमा समीप आउनु यही सफलताको निशानी हो। सफलताको निशानी के रहेछ त? स्नेहले गरेको सेवाको रिजल्ट सहयोगी आत्मा बन्नु र बाबाको कार्यमा समीप आउनु। सहयोगी बन्नु र बाबाको कार्यमा समीप आउनु, यो नै सेवाको सफलताको निशानी हो। सहयोगी आज सहयोगी हुन्छन्, भोलि योगी पनि बन्छन्। त्यसैले सहयोगी बनाउने विशेष सेवा जुन सबैले चारैतिर गर्यो, त्यसको लागि बाप दादाले अविनाशी सफलता स्वरूप बाबाको वरदान दिइरहनु भएको छ। बाबाले भन्नुहुन्छ कि कतिपय बच्चाहरू आज सहयोगी बनेका छन्, फेरि भोलि वियोगी अर्थात् भोलि गएर के भन्छन्, योगी बन्छन्। त्यसैले बाबाले भन्नुहुन्छ कि अविनाशी सफलता स्वरूप भगवानको वरदान बाबाले दिइरहनु भएको छ। जब तिम्रा प्रजा सहयोगी सम्बन्धीहरूको वृद्धि हुन्छ, तब वृद्धि प्रमाण विधिलाई पनि परिवर्तन त गर्नुपर्छ नि। खुसी हुन्छौ नि, जे होस् वृद्धि भयो। अच्छा, सर्व सदा स्नेही, सदा सहयोगी बनेर सहयोगी बनाउने, सदा बधाई प्राप्त गर्ने, सदा हर सेकेन्ड हर सङ्कल्पलाई श्रेष्ठ भन्दा श्रेष्ठ गायन योग्य बनाउने, सदा दाता बनेर सबैलाई स्नेह र सहयोग दिने यस्ता श्रेष्ठ महान भाग्यवान आत्माहरूलाई बाप दादाको याद प्यार सङ्गमको गुड नाइट एवं गुड मर्निङ रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। यो छ विदेश सेवामा उपस्थित टिचरहरूप्रति अव्यक्त महावाक्य। निमित्त सेवाधारी बच्चाहरूलाई बाप दादाले सदा
समान भावको वरदानद्वारा अगाडि बढाइरहनुहुन्छ। बाप दादाले सबै पाण्डवहरू चाहे शक्तिहरू जति पनि सेवाको लागि निमित्त छन् ती सबैलाई विशेष पदमा पदम भाग्यवान श्रेष्ठ आत्मा सम्झनुहुन्छ। बाप दादाले सबै पाण्डवहरू र चाहे शक्ति सेनाहरू जति पनि सेवाको लागि निमित्त बनेका छन् ती सबैलाई विशेष के सम्झनुहुन्छ त? पदमा पदम भाग्यवान श्रेष्ठ आत्मा सम्झनुहुन्छ। ओम शान्ति। सेवाको प्रत्यक्ष फल खुसी र शक्ति हो, यसको विशेष अनुभव त गर्छौँ नै। अहिले जति स्वयं शक्तिशाली
लाइट हाउस माइट हाउस बनेर सेवा गर्छौ त्यति छिटो चारैतिर प्रत्यक्षताको झन्डा फहराउनेछौ। बाबाले भन्नुहुन्छ कि सेवाको प्रत्यक्ष फल भनेको के हो त? खुसी र शक्ति हो र यसको विशेष अनुभव त गर्छौँ नै। र अहिले जति स्वयं शक्तिशाली लाइट हाउस र माइट हाउस बनेर सेवा गर्छौँ त्यति छिटो के हुन्छ त? चारैतिर हाम्रो प्रत्यक्षताको झन्डा फहराउनेछ। हरेक निमित्त सेवाधारीले विशेष सेवाको सफलताको लागि दुई कुरा ध्यान राख्नु छ। हरेक निमित्त सेवाधारीले विशेष सेवाको सफलताको लागि दुई कुरामा ध्यान राख्नु छ। पहिलो कुरा सदा संस्कार मिलाउने एकताको। हरेक स्थानबाट यो विशेषता देखियोस्। पहिलो कुरा के रहेछ त? सदा संस्कार मिलाउने एकताको। हरेक स्थानबाट यो विशेषता देखियोस्। दोस्रो, सदा हरेक निमित्त सेवाधारीहरूले पहिला स्वयंलाई यी दुई प्रमाणपत्र दिनु छ। पहिलो एकता, दोस्रो सन्तुष्टता। संस्कार भिन्न भिन्नै हुन्छन् नै र हुँदै पनि गर्छन्, तर संस्कारलाई जुधाउनु वा छेउ लगाएर स्वयंलाई सुरक्षित राख्नु यो आफूमाथि निर्भर छ। जे भए पनि यदि कसैको संस्कार यस्तो छ भने अर्कोले ताली नबजाओस्। चाहे त्यो परिवर्तन होस् वा परिवर्तन नहोस्, तर तिमी त परिवर्तन हुन सक्छौ नि। हामीले जस्तो चाह्यो त्यस्तो हुन सक्दैन। त्यसैले बाबाले भन्नुहुन्छ कि यदि हामीले अरूसँग संस्कार मिलाउनु पर्ने हुन्छ र यदि कसैको संस्कार मिल्न हामीले परिवर्तन गर्न खोज्छौँ तर पनि हामीले अरूलाई परिवर्तन गर्न मिल्दैन, तर हामीले आफ्नो संस्कारलाई परिवर्तन गर्न अवश्य सक्छौँ। यदि हरेकले आफूलाई परिवर्तन गर्छ, समाहित गर्ने शक्ति धारण गर्छ भने अर्काको संस्कार पनि अवश्य शीतल हुन्छ। यदि हरेकले आफूलाई परिवर्तन गर्छ, समाहित गर्ने शक्ति धारण गर्छ भने अर्काको संस्कार पनि अवश्य शीतल हुन्छ। त्यसैले सदा एकले अर्कोसँग स्नेहको भावनाले, श्रेष्ठताको भावनाले सम्पर्कमा आउने गर, किनकि निमित्त सेवाधारीहरू बाबाको अनुहारका दर्पण हुन्। निमित्त सेवाधारीहरू बाबाको अनुहारका दर्पण हौ। त्यसैले बाबाले भन्नुहुन्छ कि सदा एकले अर्कोसँग स्नेहको भावनाले, श्रेष्ठताको भावनाले सम्पर्कमा आउने गर। त्यसैले जुन तिम्रो यथार्थ जीवन हुन्छ त्यही बाबाको अनुहारको दर्पण बन्छ। त्यसैले सदा यस्तो जीवन रूपी दर्पण बन जसमा बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यस्तै देखियोस्। बाबाले भन्नुहुन्छ कि सदा यस्तो जीवन रूपी दर्पण बन जसमा बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यस्तै देखियोस्। हाम्रो दर्पण, दिल रूपी दर्पण यस्तो क्लियर राख्नुपर्छ, जस्तो बाबा हुन्छ त्यस्तै देखियोस्। बाँकी मेहनत राम्रो गरेका छौ, हिम्मत पनि राम्रो छ, सेवाको वृत्तिको उमङ्ग पनि धेरै राम्रो छ। त्यसैले विस्तार गरिरहेका छौ। सेवा त राम्रो छ, तर अब केवल बाबालाई प्रत्यक्ष गर्नको लागि प्रत्यक्ष जीवनको प्रमाण सदा देखाउनु छ। जुन सबैले एउटै स्वरमा भनुन्, यिनीहरू ज्ञानको धारणामा त एक छन्, तर संस्कार मिलाउनमा पनि नम्बर 1 छन्। यस्तो पनि होइन भारतका टिचर बेग्लै छन्, विदेशमा टिचर बेग्लै हुन्छन्।
सबै एउटै हुन्। यिनीहरू त केवल सेवाको लागि निमित्त बनेका छन्, स्थापनामा सहयोगी बनेका छन् र अहिले पनि सहयोग दिइरहेका छन्। त्यसैले स्वतः नै सबैमा विशेष पाठ खेल्नु पर्ने हुन्छ। त्यसो त बाप दादा अथवा निमित्त आत्माहरूको पासमा विदेशी वा देशीमा केही अन्तर छैन। जहाँ जसको सेवाको विशेषता हुन्छ, फेरि चाहे कोही पनि होस् त्यहाँ उसको विशेषताको लाभ लिनुपर्ने हुन्छ। बाँकी एक अर्कालाई सम्मान दिनु यो त ब्राह्मण कुलको मर्यादा हो। स्नेह लिनु र सम्मान दिनु। बाबाले भन्नुहुन्छ कि ब्राह्मण कुलको मर्यादा भनेको स्नेह लिनु र सम्मान दिनु हो। विशेषतालाई महत्त्व दिन्छ, न कि व्यक्तिलाई। कुनै व्यक्तिलाई महत्त्व नदिकन व्यक्तिको के गरिन्छ त विशेषतालाई हेरेर नै महत्त्व दिने गरिन्छ। अच्छा, आजको वरदान हर सेकेन्ड र संकल्पलाई अमूल्य रीतिले व्यतीत गर्ने हर सेकेन्ड र संकल्पलाई अमूल्य रीतिले व्यतीत गर्ने अमूल्य रत्न भव। अमूल्य रत्न भव। विस्तार। संगम योगको एक सेकेन्डको पनि धेरै ठुलो मूल्य छ। धेरै ठुलो मूल्य छ। जसरी एकको लाख गुणा बन्छ, जसरी एकको लाख गुणा बन्छ, त्यसै गरी यदि एक सेकेन्ड पनि व्यर्थ गयो भने लाख गुणा व्यर्थ जान्छ। लाख गुणा व्यर्थ जान्छ। त्यसैले यति ध्यान दिनु छ। जसले गर्दा अलबेलापन समाप्त होस्। जसले गर्दा अलबेलापन समाप्त होस्। अहिले त कोही हिसाब लिनेवाला छैन। अहिले त कोही हिसाब लिनेवाला छैन। तर थोरै समयपछि पश्चाताप हुनेछ। थोरै समयपछि पश्चाताप हुनेछ, किनकि यो समयको धेरै मूल्य छ। किनकि यो समयको धेरै मूल्य छ।
जसले आफ्नो हर सेकेन्ड हर सङ्कल्पलाई जसले आफ्नो हर सेकेन्ड हर सङ्कल्पलाई अमूल्य रीतिले व्यतीत गर्छन् हर सेकेन्ड हर सङ्कल्पलाई अमूल्य रीतिले व्यतीत गर्छन् तिनीहरू नै अमूल्य रत्न बन्छन् तिनीहरू नै अमूल्य रत्न बन्छन् फेरि सुनौं सङ्गम युगको एक सेकेन्ड पनि धेरै ठुलो मूल्य छ जसरी एकको लाख गुणा बन्छ त्यसै गरी यदि एक सेकेन्ड पनि व्यर्थ गयो भने लाख गुणा व्यर्थ जान्छ त्यसैले यति ध्यान दिनु छ जसले गर्दा अलबेलापन समाप्त होस् अहिले त कोही हिसाब लिनेवाला छैन तर थोरै समयपछि पश्चाताप हुनेछ किनकि यो समयको धेरै मूल्य छ जसले आफ्नो हर सेकेन्ड हर सङ्कल्पलाई अमूल्य रीतिले व्यतीत गर्छन् तिनीहरू नै अमूल्य रत्न बन्छन् स्लोगन जो सदा योग युक्त हुन्छ जो सदा योग युक्त हुन्छ ऊ नै सहयोगको अनुभव गर्दै जो सदा योग युक्त हुन्छ ऊ नै सहयोगको अनुभव गर्दै विजयी बन्छ आज बाबाले के भन्नुभयो भूत वर्तमान र भविष्यको विवेचना गर्नु के भन्नुभयो बाबाले अब हर सेकेन्ड हर सङ्कल्पलाई अब हामीले यसलाई अमूल्य सम्झेर व्यतीत गर्नु पर्यो यसलाई चाहिँ व्यर्थमा गवाउनु दिनु भएन वाह वाह र बाबा बाबा भनौँ दुनियाँमा के गर्छन् त मोमबत्ती बलेकोलाई निभाएर नयाँ वर्ष मनाउँछन् भने हामी ज्योति जागिरहेका हातमा रूपी दीपकहरूसँग बाबा र हामी बच्चाहरू के गर्छौँ नयाँ वर्ष मनाइरहन्छौँ र बाबाले पुरानो सङ्कल्प संस्कारहरूलाई बिदाई दिएर नयाँ वर्षको बधाई दिनुहुन्छ आज मुख्य पोइन्ट पास्ट प्रेजेन्ट र फ्युचरलाई श्रेष्ठ बनाउने